दिउँसो 1 बजेको बुद्धदर्शन न्यूज अपडेटमा हार्दिक स्वागत छ, म चन्दा गुरुङ। अब सुरु गरौँ न्यूज अपडेट। जिल्लाका विभिन्न स्थानमा विक्रम सम्वत 2075 सालमा भएका सवारी दुर्घटनाका कारण 155ले ज्यान गुमाएका छन्। चितवनमा दुर्घटनामा परि 235 गम्भीर घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार गत वर्ष 306 दुर्घटना भएका थिए। अघिल्लो वर्ष 2074 तुलनामा दुर्घटना संख्या मृतक र घाइते बढेको छ। कार्यालयका अनुसार अघिल्लो वर्ष 289 दुर्घटनामा 130 मृत्यु भएको थियो भने 223 गम्भीर घाइते भएका थिए। कार्यालयका प्रमुख प्रहरी निरीक्षक चन्द्रकुमार गिरीले अत्याधिक सवारी चाप बढेका कारण दुर्घटना बढेको बताउनुभयो। चोक चोकमा प्रहरी जनशक्ति परिचालन गर्न नसक्नु र प्रविधिको अभावका कारण दुर्घटना न्यूनीकरण गर्न नसकिएको प्रहरीको भनाइ छ। नेपालमै पहिलो पटक राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुभएकी 5 थरको फिदिम नगरपालिका 4 शान्तिपुरकी वयोवृद्ध भगवती देवी भण्डारीको आज निधन भएको छ। दमबाट ग्रसित 102 वर्षीय भण्डारीको निधन भएको उनका आफन्त सूर्य अधिकारीले जानकारी दिए। उनको फिदिम स्थित हेवा घाटमा दाह संस्कार समेत गरिएको छ। नेपालमै पहिलो पटक गत मङ्सिर 3 गते गृहमन्त्री रामबहादुर थापाले भण्डारीलाई राष्ट्रिय परिचय पत्र प्रदान गरेर राष्ट्रिय परिचय पत्र वितरणको शुभारम्भ गरेका थिए। गृहमन्त्री थापाले समेत वयोवृद्ध भण्डारीबाट आफ्नो राष्ट्रिय परिचय पत्र ग्रहण गरेका थिए। भण्डारीबाटै राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलनको सुरुवात समेत गरिएको थियो। गत वर्षको असार 5 गते भण्डारीको जैविक तथा व्यक्तिगत विवरण सङ्कलन गरेर विवरण सङ्कलन कार्यको सुरुवात भएको थियो। दिवंगत भण्डारीका 2 छोरा र 1 छोरी छ। सरकारले सोलुखुम्बुको लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा आइतबार बिहान भएको समिटेयरको विमान दुर्घटनाको बारेमा छानबिन गर्न एक समिति गठन गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक राजेश राज दलीको अध्यक्षतामा छानबिन समिति गठन गरेको मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायले जानकारी दिए। सो समितिमा नेपाल वायुसेवा निगमका इन्जिनियर राजेश श्रेष्ठ र सीता एयरका पाइलट रविन्द्र डङ्गोल सदस्य रहनु भएको छ भने समितिको सदस्य सचिवमा पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामी छानिएछन्। सोलुखुम्बुको खुम्बु पासङलाम गाउँपालिका 2 रहेको लुक्ला विमानस्थलमा आइतबार बिहान 9:22 समयमा भएको सो दुर्घटनामा 2 प्रहरीसहित 3 जनाको मृत्यु भएको थियो भने 4 जना घाइते भएका छन्। लुक्लाबाट रामेछाप उड्ने क्रममा रहेको 9NAMH कलसाइन विमान धावन मार्गबाट चिप्लिएर पार्किङ गरिराखिएको श्री एयर र मनाङ एयरको 9NALC कलसाइन हेलिकप्टरसँग ठक्कर खाइ दुर्घटना भएको थियो। नेपालले मलेसियामा जारी अन्डर 19 विश्वकप छनौट अन्तर्गत आफ्नो तेस्रो खेलमा मलेसियालाई 8 विकेटले पराजित गरेको छ। बायुमास रङ्गशालामा भएको खेलमा नेपालले टस जितेर पहिले फिल्डिङ रोजेको थियो। टस हारी पहिले ब्याटिङमा उत्रिएको मलेसियाको अन्डर 19 टोली 33.5 ओभरमा 92 बनाउँदा अल आउट भयो। 93 रनको लक्ष्य नेपाली यो अन्डर 19 टोलीले 13 ओभरमा 2 विकेटको क्षतिमा 95 रन बनाउँदै जित हात पारेको हो। नेपालको जितका लागि रित्त गौतमले नट आउट 49 रन बनाए। आसिफ शेखले 26, पजन सराफले 16 र रोहित कुमार पौडीले 6 रनको योगदान गरे। मलेसियालाई झिनो स्कोरमा समेट्ने क्रममा नेपालका लागि पवन सराफ र कुशल मल्लले 3-3 विकेट लिए भने कमल सिंह ऐरीले 2 र सागर ढकालले 1 विकेट लिए। पहिलो खेलमा सिङ्गापुरमाथि 217 रनको जित निकालेको नेपाल दोस्रो खेलमा डिएल निगमका नियमका आधारमा युएईसँग 1 रनको हार बेहोरेको थियो। वर्षाले खेल अवरुद्ध भएपछि नेपाललाई क्षति पुगेको हो। युएईसँगको हारले विश्वकपमा छनौट हुने नेपालका लक्ष्य भने कठिन भएको छ। यस प्रतियोगितामा शीर्ष स्थानमा रहने टोली मात्रै अर्को वर्ष दक्षिण अफ्रिकामा हुने विश्वकपकोमा छनौट हुनेछ। अबका खेलमा नेपालले जिते मात्रै पुग्दैन, नेपालले युएईले कम्तीमा 1 खेल गुमाउनु पर्नेछ र त्यसमा नेट र रेटमा समेत नेपालले उछिनु पर्नेछ। युएई अहिलेसम्मका 3 खेलमा 100% जित निकाल्दै शीर्ष स्थानमा छ। चौथो खेलमा नेपालले मङ्गलबार ओमानको सामना गर्दैछ।